चलाएर आउँदा कस्तो लागिरहेछ 110 को रमाइलो लनरको बेल प्लेट हालेर 100,000 मा गाडी कुदाएर आइसक्यो भने होरा डोमेनमा आएको छौँ हामी बल्ल थाहा भयो होरा डोमेन होरा डोमेन आएको होइन टक्क यहाँ बसेर ड्राई पिकनिक खाँदैछौँ कफी खाँदैछौँ कफी खाँदैछौँ पहिला टक्क भिडियो बुढाबुढी चट्ट गफ गर्दै होइन क्वालिटी टाइम स्पेन्ड गर्दै होइन बेबी कताले हल्लाइदिन्छ नि अनि अब ला झर्नी कसरी हो अब पानीमा के मङ्की बिहान झुन्डेर कसरी तान्ने होला है मान्छेलाई हो टायर झुन्निएर मलाई फसाइदिएर झुन्डाएर अब हामी चाहिँ यो लेकमा आएर बसेको थियौँ अनि बस्यौँ बेड डक्टरमा बस्यौँ रमाइलो भयो अब चाहिँ हामी फर्किँदैछौँ घर अब जिम क्लासमा गयौँ शान्तिमा चलेछ तिम्रो माया लौ मलाई रक्सी झै चढेछ त्रिशुली बगेर मर्स्याङ्गी
चाहिँ अब प्लान गर्नु गएर कम्पिटिसनमा दुईजनामा कसले जित्छ ट्राई गरौँ होइन रेडी 1 2 3 and go त्यो त आफूलाई जहाँ एडजस्ट हुन्छ त्यहीँ राख्ने नि तिमी त तल सर्थ्यौ नि तिमी time for miracle massage. कस्तो भइरहेछ मसाज लिँदाखेरि एभन ओके कट क्लिप कट भयो फाइनल्ली हामी जिमबाट घर फर्कियौँ होइन बुढी ड्राइभिङ गर्दैछौँ गयोबाट आइन्जेलसम्म होइन जिममा आज हामी लेग्स हानेर फर्किँदैछौँ लेग डे थियो अब घर आएर प्रोटिन खाइन्छ त्यसपछि एप्स हानिन्छ एप्स हानेर अनि यसो 15-20 मिनट बसिन्छ अनि लुर्किन्छ भोलिबाट काम छ फेरि हाम्रो वाइकट हस्पिटल बिल्डिङ होइन अब यहाँबाट हामी राइट टर्न गरेर अनि होममा पुग्छौँ होम स्विट होममा